हामीले बनाएका कानून अथवा प्रतिस्पर्धाले बनाएका कानूनहरुमा पनि केही जटिल कार्यान्वयनमा केही जटिलताहरु सिर्जना भएका छन् कतिपय कानूनहरु चाहिँ संघीय संसदले बनाएका संघीय सरकार संघीय कानूनमा चाहिँ बाजिएका अथवा संविधानमा केही बाजिएका कुराहरु पनि छन् र त्यसलाई फेरि संशोधन गरेर चाहिँ नयाँ ढंगले अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भएको छ अब हामीले त्यो अनुभव गरेका छौं र ती अझै जस्तो अनुगमनको पाटोदेखि लिएर जनतासँग चाहिँ प्रत्येक जुन विकाससँग प्रत्यक्षसँग जोडिने कुरामा चाहिँ अलिकिन समस्या सिर्जना भएको अलिकिन ग्यापिङ भएको हो कि त्यसतर्फ पनि अब प्रदेश सरकारका चाहिँ प्रदेश सभाका चाहिँ मान्यहरूले अलिकिन ध्यान केन्द्रित गरेर अलिकिन जोड दिनु पर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र जनताका अधिकारलाई स्थापित गर्न प्रदेश सभाको यो अवधिमा केही अपवाद भएका नियमित काम ले उल्लेख्य उपलब्धि हासिल गरेको देखिन्छ र यद्यपि प्रदेश सभाका अबका केही वर्षमा यी यात्राहरू अझै पनि आफ्नो जग बसाल्नको लागि अझ स्थापित हुनको लागि अझै पनि यही रूपमै चल्ने अवस्था हुन सक्छ भन्न म यहाँहरूसँग यही कुराहरू आफ्ना भनाए खास गरी अहिलेसम्म हेर्दा 305 घन्टा 12 मिनट खर्च गरिएछ संसदको अब यसमा सबै समय पक्कै पनि विधेयकमा छलफल गर्नको लागि विधेयक पास गर्नको लागि यो चाहिँ गरिएको हुँदैन यहाँ खास गरी 59 विधेयक पारित भए जसमध्ये 4 विधेयकहरू कृषि सम्बन्धी पर्यटन वातावरण खाने उद्योग सहकारी बालबालिका सम्बन्धी 1-1 विधेयकहरू प्रमाणीकरण भइसकेका छन् र पहिलो दोस्रोमा अधिवेशन अलिक कम विधेयकहरू थिए र खास गरी अहिले चौथो अधिवेशनमा अलिक बढी चाहिँ विधेयकहरू तयार भएका थिए र त्यसपछि अनि विधेयक कानुन निर्माणमा अलिकति कम सुस्तता आएको चाहिँ देखिन्छ हामीले पछिल्लो अवस्था हेर्दा त्यही पनि सबभन्दा पछिल्लो अवस्थामा यो वातावरण संरक्षण ऐन लगायतका आएका छन् त्यसलाई ठुलो उपलब्धि चाहिँ मान्नुपर्छ यो तालिकामा खास गरी यो संसद सचिवालयबाट प्राप्त भएको पछिल्लो अपडेट अनुसार यहाँ कतिवटा कुन अधिवेशनमा कतिवटा विधेयकहरू पारित भए र प्रमाणीकरण भयो भन्ने कुरा त्यहाँ लेखिएको छ त्यो तालिका हामीले हेर्न सकिन्छ त्यसमा मैले समय लिइनँ खास गरी समस्या अहिले कुरा उठ्यो प्रदेशको संरचना नितान्त नयाँ थियो प्रदेश सभासदहरू यो अभ्यासमा नयाँ हुनुहुन्थ्यो तर हाम्रो अपेक्षा पनि नयाँ अपेक्षा थियो त्यस कारण यो भएको अवस्थामा थुप्रै समस्याहरू देखिएका छन् र ती समस्याहरूमा जस्तै प्रत्येक कानुनको आधार भनेको राज्य सञ्चालनको आधार भनेको नीति हो राज्यका नीति हुन्छन् त्यसै प्रदेशको नीति हुन्छ नीति बनेर कानुन निर्माण हुनुपर्नेमा हाम्रो प्रदेश सरकारले नीतिहरू ती कानुन सम्बन्धी पहिला नीति नबनाइकन कानुनहरू बनेको छ जस्तो मैले प्रदेश पर्यटन व्यवस्थापन ऐनको कुरा उठेछ पहिला चाहिँ पर्यटन नीति प्रदेशको के आउनु पर्थ्यो भने त्यो व्यापक भएपछि बल्ल बनाउनु पर्नेमा पहिला ऐन आयो नीति चाहिँ पछि बन्ने क्रममा सायद छ होला दोस्रो आवश्यकता र औचित्यता कानुन निर्माणको आवश्यकता र औचित्यता हुन्छ जहिले पनि किन कानुन सङ्ख्या बढाउन चाहिँ निर्माण गरिँदैन त्यही कारण आवश्यकता विश्लेषण भनेको त्यसको लागि अनुसन्धान आवश्यक पर्छ विस्तृत अनुसन्धान गरेर यो कानुन निर्माण हुनुपर्नेमा अहिले भएका कानुनहरूमा त्यस्तो देखिँदैन किनकि जस्तो मैले उदाहरणको लागि प्रदेश प्रसारण ऐनलाई लिएको छु र अर्को चाहिँ सरकारवालासँग पर्याप्त छलफल नहुनु किन कार्यान्वयन दुईवटा कुरा हुन्छ एउटा आवश्यकता पहिचान र अर्को कार्यान्वयन दुइटै पक्षको लागि सरकारवाला त हुन्छन् जुन चाहिँ राजनीतिक दलका नेतादेखि लिएर सामान्य ग्रामीण व्यक्तिसम्म पनि त्यसका चाहिँ सरकारवाला हुन् विज्ञहरू त्यसका चाहिँ चासोका व्यक्तिहरू चाहिँ हो यिनीहरूसँग व्यापक छलफल हुनुपर्नेमा त्यो नभएको हुनाले अलिकति विरोधका आवाजहरू आएको छ जस्तै इक्जाम्पलको लागि मैले सङ्घ संस्था दर्ता सम्बन्धी ऐन आयो कार्यान्वयनमा कतिको समस्या छ सम्बन्धी मन्त्रालयलाई जानकारी होला किनकि त्यस्ता समस्याहरू आइरहेका छन् र अर्को मुख्य समस्या अहिले पनि भरतजीले कुरा उठाउनुभयो सङ्घीय कानुन निर्देशिकाको अवरोध हाम्रो कानुनहरू अझै पनि संहिता कार्यान्वयन गर्न मुख्य चुनौती भनेको सङ्घीय कानुनहरू चाहिँ छ अझै पनि यिनीहरू प्रदेश मैत्री स्थानीय तह मैत्रीको त अलिअलि छ प्रदेश मैत्री कानुनहरू चाहिँ छैन त सङ्घले चाहिँ कानुनहरू बनाउने प्रदेशले कानुन बनाउने निर्देशिका बनाउने र त्यसलाई काट्ने किसिमका निर्देशिकाहरू सङ्घले चाहिँ निर्माण गरेको पाइन्छ जस्तै मैले इक्जाम्पलको लागि यो गिटे ढुङ्गा बालो उत्खनन बिक्री भित्र मापदण्ड 2077 जुन ल्याइयो त्यसले प्रदेशको नदी जन्ने पदार्थ कार्यविधि जुन थियो त्यसलाई चाहिँ टक्कै काटेको छ असारमा चाहिँ आयो जबकि प्रदेशले बनाएको कार्यविधि पहिला थियो सङ्घले बनाएको पो थियो त्यसले काटिदियो कार्यविधि कार्यान्वयन गर्न नसक्ने अवस्था भयो अब भन्दा धेरैले पिर मान्नुहुन्छ अलिकति कर्मचारीतन्त्र हाबी भएका ऐन निर्माणमा देखिएको छ किनकि गुनासो स्वाभाविक पनि हो किनकि त्यसको ड्राफ्टिङ गर्ने सम्पूर्ण जिम्मा कस्तो कानुन आवश्यक छ भन्ने ड्राफ्टिङदेखि लिएर त्यो मन्त्री परिषदमा पुर्याउने बेलासम्मको कर्मचारीको महत्त्वपूर्ण भूमिका रहन्छ त्यसपछि बल्ल संसद आउने हो अर्को कुरा विशिष्टकरण खास गरी प्रदेशको लागि कस्ता कानुन आवश्यक पर्छ प्रदेशको विशेषतालाई सम्बोधन गर्ने कानुन हुनुपर्छ जुन कानुन सङ्घीय कानुनले जो काम गर्छ
संघीय कानून अनुसार काम गर्नुपर्ने छ भने हुबहु जस्ता जस्तै प्रदेश कानून आवश्यक छ जस्तो लाग्दैन किनकि कानूनको संख्या बढ्ने मात्र देखिन्छ त्यो एउटा समस्या छ अर्को के देखियो भन्दा नवीनतम प्रविधि संसारमा कानून निर्माणको नवीनतम प्रविधिहरू आए जस्तै बारम्बार यो सेवा केन्द्र स्थापनाको बारेमा छलफल भयो थियो यहाँ पीडित भनेको महिला मात्रै हुन्छ भन्ने कल्पनाले कानून बनाइयो त्यो मात्रै हुँदैन त्यसबाट त्यसो लिङ्गिक सवाल हुन्छ पुरुष पनि अब घरेलु हिंसा पीडित हुन सक्छ त्यसलाई पुनर्स्थापन केन्द्र राख्ने हो कि होइन नवीनतम सोचहरू चाहिँ त्यसमा समावेश हुनुपर्नेमा अलिक परम्परावादी चाहिँ भयो कि भन्ने चाहिँ त्यस्तो किसिमले भएको छ कोभिडको बेलामा सब घरभित्र छन् बाहिर निस्किन अप्ठ्यारो छ यही बेलामा ठोक्नुपर्छ भनेर ठोकिएको भन्ने आम गुनासो चाहिँ छ अब यो यो संसदको अधिकार हो संसदको अधिकारभित्र हामी धेरै बोल्न मिल्दैन है अब त्यो उहाँको अधिकार इन्जोय गर्नुभएको छ जनताको गुनासो यो चाहिँ छ भनेर मैले भन्नुपर्ने कर्तव्य भएको कारणले मैले राखेँ उहाँले चाहिँ नि यहाँ मुख्यमन्त्री हुनु कति उपयुक्त थियो त भनेर त हामीले यहाँका जनताले यहाँका नागरिकले प्रश्न गर्न सक्छन् नि त सक्छ पाउनुपर्छ नि त त्यस कारणले के देखिन्छ भन्दा प्रदेश सभाको बिजनेस भन्दा केन्द्रीय राजनीतिको बिजनेस केन्द्रीय सङ्घीय राजनीति सरकारको बिजनेसमा उहाँ बढी समय खर्चिनुभयो त्यस कारणले यो यो प्रदेश ओझेलमा पऱ्यो भन्ने आम नागरिकको गुनासो छ भन्ने म यहाँ राख्न चाहन्छु प्रदेश सभाको पनि विघटन गर्न सकिन्छ भन्ने कारणले कतिपय गैर जिम्मेवार अभिव्यक्तिहरू आएका भन्ने सञ्चार माध्यममा हामीले सुनेका पनि छौँ यसले के गर्छ भन्दाखेरि यो संहिता नचाहने तबका यो संविधान नै नमान्ने तबका फेरि हिंसामा जाने तबकाहरूले संहिता खारेज गर्नका लागि फेरि भूमिका खेल्ने र त्यो ग्राउन्ड प्रधानमन्त्रीजीले पनि दिँदै हुनुहुन्छ भने यो संसदले पनि त्यो ग्राउन्ड बोलियो बनाउन सकेको छैन र बोलियो बनाउनुपर्छ यो संहिताको औचित्य पुष्टै गर्ने काममा पनि यो छ यो प्रदेशले जति काम गरेको छ राम्रो छ र अझै महत्त्वपूर्ण ढङ्गले काम गर्नुपर्ने र यसको पुष्टै गर्नुपर्ने कुनै पनि प्रदेश सभाहरूले प्रदेशले चाहिँ आफ्नो संहिताको पुष्टै गर्न अझै सक्नु भएको छैन सक्नुपर्छ धन्यवाद लगिन प्रदेश सभामा पनि कानुन निर्माणका सन्दर्भमा होस् वा चाहिँ सरकारलाई झकझकाउने सन्दर्भमा होस् हामीले सदैव र सधैँ सहयोग गरिआएकै छौँ किनकि यो सत्ता पक्ष र प्रतिपक्ष भन्दा पनि यो प्रदेश सभाको स्थायित्व र दिगोपनका निमित्त जति जिम्मेवार सरकार छ त्यति नै जिम्मेवार त्यति त्योभन्दा पनि अझ बढी जिम्मेवार चाहिँ प्रमुख प्रतिपक्ष रहेको कुरा चाहिँ हामीले त्यसरी बुझेर यो व्यवस्थालाई निरन्तरताका निमित्त स्थायित्व र दिगोपनका निमित्त सधैँ बराबरै सरकारलाई सहयोग गरिराखेकै छौँ तर जुन गतिले सरकार खोजिने र भेटिने यो तीन वर्षको अवधिमा हुनुपर्ने थियो त्यसमा अलिकति कहीँ कतै कमी कमजोरी देखियो कि जस्तो अनुभूति हामीलाई भएको छ र मुख्यमन्त्रीज्यूले पनि धेरै पटक औपचारिक कार्यक्रमहरूमै शासन आसन भेटियो तर शासन भेटिएन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ त्यो चाहिँ अलिकति लज्जास्पद हो जस्तो हामीलाई अनुभूति हुन्छ किनकि तलदेखि माथिसम्मै उहाँको सरकार हुँदै गर्दा आखिर के कति कारणले उहाँले त्यो अभिव्यक्तिहरू दिनुपर्ने अवस्था आयो त त्यो चाहिँ खोजी गर्नुपर्ने बेला भएको हुन्छ र हामीले बारम्बार सदनमा पनि सरकारको स्थायित्वको लागि यो व्यवस्थाको निरन्तरताको लागि प्रतिपक्षको सहयोग कहाँ कुन रूपमा चाहियो हामी चाहिँ सदैव दिन तयार छौँ भनेर हामीले बारम्बार आह्वान पनि गरेका छौँ तर के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूसँग वा नेपाल सरकारसँग यो प्रदेशको कानुनहरूको वा अधिकारको सन्दर्भमा जुन संविधानमा सुस्पष्ट व्याख्या गरिएको छ त्यो माग गर्दाखेरि चाहिँ प्रदेश सरकारले वा हाम्रो लुम्बिनी प्रदेशको मुख्यमन्त्रीज्यूले कहीँ कतै अलिकति कन्जुस्याई गर्नुभयो कि जस्तो अनुभूति प्रतिपक्षलाई भएको छ कोभिडको बेला पनि प्रदेश सरकारको भूमिकामाथि प्रश्न चिन्ह चाहिँ उठेका हुन् यद्यपि प्रदेश सरकारले धेरै कुराहरू गर्न चाहिँ खोजेको हो तर के भयो भन्दाखेरि मौलिक हकको रूपमा जुन स्वास्थ्यलाई सूचीकृत गरिएको छ आम नागरिकहरूको स्वास्थ्य सेवामा न्यायोचित पहुँच सुनिश्चित गर्न चाहिँ प्रदेश सरकार त्यति बेला चाहिँ चुकेको छ र सङ्घीय सरकारले पनि हजुरको सिसिएमसी बनाउँदै गर्दाखेरि त्यसमा प्रदेश सरकारका मुख्यमन्त्रीहरूलाई केन्द्रमा नराख्नु त्यो चाहिँ एउटा सङ्घीयताप्रति एउटा अलिकति थोरै कहीँ कतै विमति भएको कि अनुभूति त्यहाँ हामीलाई भएको छ किन भन्दाखेरि प्रदेशको अवस्था के छ अब सङ्घीय सरकारले निर्णय गर्ने र त्यो खालि ल्याएर यहाँ उसमा प्रदेश सरकारमा चाहिँ लागू गर्नुहोस् भनेर त्यस्तो अवस्था चाहिँ थियो त्यसैले त्यो बेला पनि प्रदेश सरकार चाहिँ सङ्घीय सरकारमाथि भर पर्नुपर्ने अवस्था चाहिँ त्यो बेला थियो त्यसैले आउने दिनहरूमा अब यी कुराहरू नहोस् त्यसतर्फ चाहिँ प्रमुख प्रतिपक्ष वा चाहिँ प्रतिपक्ष जसरी पत्रकार सञ्चार जगतबाट पनि त्यो सरकारलाई झकझकाउन र सचेत गराउन यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहोस् मैले यही निवेदन गर्न चाहेँ प्राकृतिक स्रोत र साधनको सन्दर्भमा चाहिँ बनेका कानुनहरूलाई हेर्दाखेरि जति पनि चाहिँ कानुनहरू छन् त्यो कानुनहरूलाई हामीले केलाएर हेऱ्यौँ भने ती स्थानीय तहलाई चाहिँ नि कर केन्द्रित गर्नको लागि
प्रदेश सरकारलाई चाहिँ कर केन्द्रित गर्नको लागि र संघीय कानूनलाई चाहिँ कर केन्द्रित गर्नको लागि मात्रै चाहिँ कानून बनेछ तर त्यसैको चाहिँ लाभ गराई पक्ष जनतालाई हेरौ माझीलाई हेरौ एउटा नदीको किनारमा चाहिँ काम गर्ने पेशा गरेर खाने नै माझीको लागि चाहिँ त्यहाँ त्यो नदीको अत्यधिक दोहनको कारणबाट उले चाहिँ माछा मार्ने पेशाबाट विस्थापित भयो भने त्यसको लागि चाहिँ वैकल्पिक रोजगारको स्वरोजगारको व्यवस्था के हो उसको त्यस बापत चाहिँ उला पुग्न गएको क्षति बापत चाहिँ नि राज्यले प्राप्त गरेको आम्दानीमा त्यसले कति हिस्सा प्राप्त गर्ने हो भन्ने सवालमा त्यस्ता किसिमका ऐनहरू बनेको छ भन्ने मलाई लाग्दैन त्यस्तै गरेर अन्य कानूनहरू पनि छ जस्तो कृषिसँग सम्बन्धित किसानसँग सम्बन्धित चाहिँ कानूनहरू चाहिँ बनेको छ त्यसको अधिकार चाहिँ एकल सूचीमा चाहिँ संविधानको अनुसूची मलाई छ जस्तो लाग्छ अनुसूची छमा चाहिँ एकल अधिकारको सूचीहरू चाहिँ प्रवेश गराइएको छ दिइएको छ त्यो अन्तर्गत रहेर प्रदेश सभाले कानुन निर्माण गर्ने सवालमा चाहिँ किसानहरूले चाहिँ उत्पादन गर्नको लागि हामीले प्रोत्साहन गर्छौँ अहिले चाहिँ विभिन्न किसिमका समूहहरू पनि गठन भएको छ कृषिमा चाहिँ एउटा क्रान्ति युवाहरूमा चाहिँ जागरुकता पनि जागेको छ दुध उत्पादन भएको छ दुध बिक्री भएको छैन दुध चाहिँ बजारमा ल्याएर अझै बाटोमा ल्याएर सडकमा ल्याएर पोख्नुपर्ने स्थिति छ तरकारी उत्पादन भएको छ बजारमा किन्दाखेरि त्यही तरकारीलाई 50 रुपियाँ किलो छ किसानहरूले चाहिँ 10 रुपियाँमा पनि बेच्न नसक्ने स्थिति छ त्यसबाट चाहिँ किसान मर्का परेको छ यदि त्यस्तो अवस्थामा चाहिँ प्रदेश सरकारले किसानको ग्यारेन्टी लिनको लागि तिमीले उत्पादन गर यति रुपियाँ तिम्रो चाहिँ मूल्य हो योभन्दा कममा बिक्री गर्नु पऱ्यो नि प्रदेश सरकारले जिम्मा दिन्छ अथवा तिमीलाई क्षतिपूर्ति दिन्छ कम्पेन्सेसन गर्छ भनेर बनाएको कानुन मैले पढ्न पाएको छैन त्यतातर्फ केन्द्रित हुनु पर्थ्यो त्यो विषयमा पनि यो कार्यपत्रले चाहिँ अलिक खुल्ला रूपबाट चाहिँ अलि लामो समयसम्म यसलाई अनुसन्धान गरेर लेखिदिएको भए राम्रो हुन्थ्यो दियो प्रदेशका मान्यजीवलाई सभामुखलाई मान्यजीवहरूलाई प्रदेश सरकारलाई पनि एउटा के भन्दाखेरि राम्रो किसिमको चाहिँ कार्यपत्र चाहिँ हुन्थ्यो तथापि यो त्यसमा चाहिँ अलिकति चाहिँ प्रवेश गरेको छ दोस्रो चाहिँ कानुन निर्माण गर्ने एउटा विधि शास्त्रीय मान्यता हुन्छ मूल्य हुन्छ कुन विधि शास्त्रीय मूल्य र मान्यताको आधारमा कानुन निर्माण गर्ने भन्ने कुरा प्रदेश सरकार प्रस्ताउनु पऱ्यो प्रदेशको ड्राफ्ट गर्ने चाहिँ हाम्रा चाहिँ कर्मचारी मित्रहरू त्यसमा चाहिँ क्लियर हुनु पऱ्यो त्यसभन्दा चाहिँ महत्त्वपूर्ण अहम प्रश्न भनेको चाहिँ के भन्दाखेरि प्रदेश सरकारका मान्यजीहरू हामी कुन विधि शास्त्रीय मूल्य र मान्यता अङ्गीकार गरेका छौँ हामीले कुन शासन व्यवस्थालाई चाहिँ अङ्गीकार गरेका छौँ यसको आवश्यकता र औचित्यको लागि हामीले अङ्गीकार गरेको शासन व्यवस्थाको पुष्टिको लागि यसबाट चाहिँ जनताले चाहिँ लाभ प्राप्त गर्नको लागि कस्तो किसिमको आवश्यकता कुन विधि शास्त्रीय मूल्य र मान्यताको आधारबाट चाहिँ निर्माण गर्ने भन्ने कुराको चाहिँ क्लियर हुन जरुरी छ त्यो चाहिँ विधि शास्त्रीय मूल्य र मान्यताको अभाव र त्यसमा चाहिँ केन्द्रित हुन विधायकहरू हाम्रा माननीयहरू सक्नुभएको छैन त्यो विषय हुँदा पनि त्यसमा चाहिँ थप दिँदाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव छ एउटा चाहिँ पहिले चाहिँ यो संहिता कार्यान्वयन नहुँदै नेपालमा सामाजिक सुधार व्यवहार सुधार ऐन चाहिँ लागू भएको थियो त्यसमा चाहिँ 51 जना जनता भन्दा बढी जन्ती जनमा पनि आदि इत्यादि भोज भत्केर आदि इत्यादिको गर्थ्यो अहिले पनि त्यसमा चाहिँ सुधार भयो अरू छ त्यो कारण पनि छैन त्यस्तै खालका चाहिँ औचित्यविहीन कानुन निर्माण गर्नुको कुनै अर्थ छैन त्यसरी सङ्ख्यात्मक रूपबाट मात्रै त्यसलाई हामीले हेर्न मिलेन कार्यान्वयनको विषयमा मैले देखेको के भन्दाखेरि प्रदेश सरकारको तत्परता र चाहिँ यसको प्राथमिकीकरण हो कानुनको कार्यान्वयन गर्ने कुरा चाहिँ त एक्जिक्युसन गर्ने कुरा त चाहिँ प्रदेश सरकारको कुरा प्रदेश सभाले चाहिँ कानुन बनाउँछ उहाँको रोल सभामुखजीको र प्रदेश सभाको रोल भने त कानुन निर्माण सम्भव कार्यान्वयन गर्ने काम त प्रदेश सरकारको तत्परता बिना चाहिँ कार्यान्वयन हुँदैन त्यसैले प्रदेश सरकारले कार्यान्वयन गर्न के समस्या भयो भन्ने कुरा चाहिँ प्रदेश सरकारको कुरा त्यसैले प्रदेश सरकारको प्रतिनिधि मैले खोजेका कारण पनि त्यही हो संहिता कार्यान्वयन भइसकेपछि गर्ने भइसकेपछि ल प्रदेश तह निर्माण भयो संविधान भयो चाहिँ र त्यो प्रदेश तहलाई स्थापित गर्नका लागि कानुनहरू आवश्यक पर्छ र त्यो कानुन बनाउने जिम्मेवारी प्रदेश सभाको हुने गर्छ हुने गरी कानुन के अरे संवैधानिक व्यवस्था छ त्यसो भए हामीले अब प्रदेश सभाले कानुन बनाउनतिर लाग्नुपर्ने र प्रदेशलाई स्थापित गर्नुपर्ने यो दुईवटा एकदमै महत्त्वपूर्ण र अलि रसमा गर्नुपर्ने काम भएको हुनाले प्रदेश सभाको कानुन निर्माणको शैली अघि टिप्पणी गर्दा मित्रहरूले पनि उठाउनु भयो त्यो अलिकता हामीले छिटोभन्दा छिटो प्रदेशलाई स्थापित गर्ने उद्देश्यका साथ गर्नुपर्ने भावनाले हाम्रो अलि त्यो तपाईँहरूकै शब्दमा अलि हतारमा हामीले कानुनहरू निर्माण गर्नुपर्ने इस्टाब्लिस गर्नुपर्ने के हाम्रा संरचनाहरू स्थापित गर्नुपर्ने भएको हुनाले त्यो रसमा यो 3 वर्ष गुज्रियो भन्ने मलाई लाग्छ कानुन निर्माणको काममा अब यहाँ व्यापक रूपमा कुरा पनि उठ्यो जस्तो अब हामीले प्रदेश सभाबाट समितिमा विधेयक प्रवेश गरिसकेपछि समितिले त्यसलाई गहन रूपमा
अध्ययन गरेर त्यसमाथि निर्णय गर्ने संशोधन गर्ने देखि लिएर अन्य सुधारहरु गर्ने चाहिँ हाम्रो कानुनी व्यवस्था छ हाम्रो नियमावलीमा पनि त्यो कुरा उल्लेख छ तर अब हाम्रो एउटा चाहिँ अहिले सम्म हामीले समीक्षा गर्नुपर्ने चाहिँ कुरा के छ भने सरकारवालासँग हामीले कति छलफल गर्यौं यो बहुत महत्त्वपूर्ण कुरा यहाँहरुले उठाउनु भएको छ मैले हाम्रो यो सरकारवालासँग हामी कति गयौं भन्ने कुराको लिमिटेसन मैले सुरुमै पनि राखे हामी रसमा भएको हुनाले त्यो गर्न चाहिँ हामीले सबै विधेयकहरुमा सम्पूर्ण विधेयकहरुमा त्यो चाहिँ हामीले गर्न नसकेको पनि हुन सक्छ हामीले मैले अहिले बुझ्दाखेरि हाम्रो संघीय संसदमा चाहिँ संसदीय निगरानीका लागि भनेर प्रत्येक विषयगत समितिहरूलाई छुट्टै बजेटहरू छुट्याएको र उहाँहरूले त्यो बजेटलाई के अरे अनुगमन लगाएको अन्य संसदीय निगरानीका काममा उहाँहरूले आफैले त्यसलाई चाहिँ के अरे प्रयोग गरेको भन्ने मैले अहिले चाहिँ सुन्नमा आएको छ मैले हामीले हामीलाई थाहा भएको कुरा तर अब यो अनुसार हामीले यहाँ चाहिँ बजेट बनाउन सकेका छैनौँ र अब यसलाई के अरे समिति वाइज बजेट नबनाइकन हामीले एउटा अनुगमनको लागि भनेर छुट्टै हामीले बजेट बनाएका छौँ र त्यो बजेटबाटै आवश्यकता अनुसार समितिहरूले प्रयोग गर्ने गर्नुभएको छ र अब त्यो संसदीय अनुगमनलाई अहिलेसम्मको हाम्रो प्र्याक्टिस हेर्दाखेरि सञ्चारकर्मी साथीहरूसँग त्यसलाई कसरी जोडेर हामी लैजाने भन्ने बारेमा अलि प्र्याक्टिस हुन बाँकी छ भन्ने कुरा देखिन्छ थुप्रै कुराहरू उठिसकेका छन् यो प्रदेश संरचना एकदमै खर्चिलो र महँगिलो भयो भन्ने कुराहरू अहिले हामी राष्ट्रिय जनमोर्चाले भन्न परेको छैन आम जनतामा यही नै उहाँहरूले नै भनिदिनु भएको छ हाम्रो एजेन्डा त हो पहिले नै अहिले यो एजेन्डा प्रत्येक जनताको मुखमुख नै गएको छ त्यस कारणले यो प्रदेशको आफ्नै आयस्रोत त केही पनि छैन अहिले यसले केन्द्रले कति बेला दिन्छ भनेर मुख ताकेर हेरिराखेको छ र तल स्थानीय तहले कति बेला उठाएर हामीलाई पठाउँछ र हामीले यो प्रदेश संरचना चलाउने हो र यो प्रदेश संरचना चलाउने भन्ने नै टार्गेटमा यो प्रदेश संरचना छ यहाँहरूले यथार्थ भन्नुपर्दा र तलबाट उठाएर पठाएको रकम र माथिबाट दिएको रकम पनि यही प्रदेश संरचनाकै अब सबै यो सेवा सुविधामा नै धेरै खर्च भइरहेको हामीले महसुस गरेका छौँ तपाईँहरूले बारम्बार आफ्नो मिडिया मार्फत पनि यसलाई अवगत गराइराख्नु भएको छ र प्रदेशले कामै नगरिकन जुन गुल्छरा उडाइराखेको छ यो सर्वत्र महसुस भइसकेको छ कि अहिलेको यो अवस्थामा यो हामीले बारम्बार भन्नु पर्दैन अहिले मान्यज्यूका धेरै कुरा उठे टिका टिप्पणी भए मान्यज्यूको क्षमतादान वृद्धि भएन अनेक भएन या भएन ऊ भएन भन्दा सबै मान्यज्यूहरू सबैमा आफ्नो क्षमता छ सबै मान्यज्यूहरूको सबैको एउटै किसिमको क्षमता हुन्न एउटै किसिमको विचार हुन्न एउटै किसिमको सबै कुराले परिपाटी भएर आएको हुनुहुन्न अब त्यसलाई म अन्यथा ल्याइनँ अब यहाँहरूले भन्ने कुरो हामीहरूलाई एउटा सुझाव पनि हो त्यस कारणले अहिले हामी मान्यज्यूहरूको अवस्था र हाम्रो भूमिका कति छ भन्ने कुराहरू मैले यहाँहरू स्पष्ट गर्दा वार्ड अध्यक्ष जतिको पनि छैन कि हाम्रो भूमिका त बरु वार्ड अध्यक्षले करोडौँको रकम उस ऊ माथि छ उसले धेरै अधिकार पाएको छ हामी प्रदेशका मान्यज्यूहरूको त एउटा वार्ड अध्यक्ष जतिको पनि भूमिका छैन यो स्पष्ट भन्नुपर्दा धेरै मान्यज्यूहरूले त्यहाँ कुरो पनि उठाइराख्नु भएको छ यहाँ प्रष्ट पनि हुनुहुन्छ त्यस विषयमा योजनाहरूलाई अनुगमन गर्दाखेरि हामीले अनुगमन गर्ने पाटोलाई कतिको महत्त्वपूर्ण दियौँ त्यो त एकदमै फितालो छ अहिले हामीले भन्नुपर्दा म नै भौतिक पूर्वाधार समितिमा छु हामी कम्तीमा पनि तिन चारचोटि अनुगमन गर्न गयौँ हामीले अनुगमन गर्न जाँदाखेरि प्रदेशबाट गएकी योजनाहरू अल्पत्र छन् लावारिस अवस्थामा छन् ती योजनाहरू अल्पत्र र लावारिस अवस्थामा पारेको योजनाका ठेकदारहरूलाई त्यहाँभित्र पसेका कर्मचारीहरूलाई कतिलाई ल्याएर हामीले कारवाही गर्न सक्यौँ कतिलाई ल्याएर हामीले कडगरमा खडा गर्न सक्यौँ कतिलाई हामीले त्यो कानुनी दायराभित्र ल्याउन सक्यौँ खै त कार्यान्वयनको पाटो त फितलै छ यहाँहरूले भन्नुभएको छ एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको छ कार्यान्वयनको पाटो एकदमै फितलो छ हामीले कापीमा त लेख्यौँ बुकको ढरामा त लेख्यौँ तल तर त्यसलाई तल लगेर जाँदाखेरि कार्यान्वयनको पाटोलाई एकदमै फितलो भइराखेको छ यो किनभने यहाँहरूले बारम्बार उठाउनु भयो कर्मचारी तन्त्र यो कार्यान्वयनको पाटोलाई फितलो गराउन पनि कर्मचारी तन्त्रको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ हाम्रो माननीय मुख्यमन्त्रीज्यूले सन्तुलित विकासका कुराहरू बारम्बार गर्नुभएको छ पहिलो सालको स्थिति पत्रमा हामीहरूले यो पाँच यो लुम्बिनी प्रदेशभित्र पर्ने जुन जिल्लाहरू छन् ती जिल्लाहरूमध्ये प्युठान र कपिलवस्तु
एकदमै गरिबको रेखामुनि परेका र पिछडीको जिल्ला भनेर स्थिति पत्रमा लेखेका छौं खै त कपिलवस्तु र प्युठान जस्तो जिल्लाहरूलाई त्यहाँ बजेट र कार्यक्रम लिएर तिनीहरूको स्तर उन्नति गरेको पहिले जस्तो त त्यस्तै अवस्था छ अहिले पनि कानून भएन पनि वास्तवमा कुन विकास के विकास कसरी विकास हुन सक्छ भन्ने कुरा नै हो त्यसले गर्दाखेरि महत्त्वपूर्ण पाटो कानून निर्माणको पाटो नै थियो र त्यो कानून निर्माणको पाटोमा हामीले एकदमै ध्यान दिएर सबैसँग अलि छलफल गरेर पहिलो चरणको पनि थियो हामी सबैले थाहा छ कि वास्तवमा यो संरचना भनेको अत्यन्तै नयाँ हो र हामी जिरोदेखि काम सुरु गरेको हो भन्ने कुरा अघि पनि धेरै कुरा उच्चारण भइसकेको छ उजागर भइसकेको छ र वास्तवमा यो के अरे तिन वर्षको दौरानमा हामी थुप्रै कामहरू गर्न चाहिँ अगाडि बढ्यौँ र वास्तवमा हिजोको स्थिति हेर्दाखेरि गाउँ गाउँमा गाविस थियो र सङ्घीय सरकार थियो पछि यता आइसकेपछि धेरै पछि वास्तवमा सङ्घीयता किन चाहियो भन्ने लाइनमा धेरै बहस भइराख्दाखेरि स्थानीय सरकार बन्यो गठन भयो र त्यसपछि प्रदेश सरकार बन्यो त्यो प्रदेश सरकारले गर्ने काम एकदमै जिरोदेखि सुरु गरेको छ र हामीले सबैको सल्लाह सुझावले हामीले एकदमै मसिनो ढङ्गले काम गर्न जमर्को पनि कसेको छौँ र त्यो हिसाबले काम गर्दै राख्दाखेरि वास्तवमा अघि साथीहरूले भन्नुभयो कि वास्तवमा धेरै चिजको अभाव अहिले पनि छ कानुन निर्माण प्रक्रियामा हामी कति कानुन निर्माण गर्दाखेरि कति सरकारवालासँगको छलफल गऱ्यौँ कति गर्न सक्यौँ कति गर्न सकेनौँ भन्ने कुरा पनि तपाईँको बिचबाट धेरै कुराको चर्चा भइसकेको स्थिति पनि छ र मलाई लाग्छ वास्तवमा कानुन निर्माण प्रक्रियामा हामी सुरुदेखि कुरा गर्दाखेरि हामी तिन वर्षको कुरा गरिरहेछौँ कानुन निर्माण मात्रै होइन त्यो सँगसँगै हामीले अन्य विविध के अरे एक्टिभिटी पनि गरेका छौँ किन भन्दाखेरि कानुन निर्माण प्रक्रियामा साथीहरूलाई आम नागरिकहरूलाई कसरी इन्भल्भ गर्ने के अरे कसरी उपस्थिति गराउने इन्भल्भ कसरी गराउने भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ सुरुको वर्षमै हामी वास्तवमा रोल्पा रुकुममा जनप्रतिनिधिहरूसँगको कानुन निर्माण प्रक्रियाको विषयमा हामीले छलफल गरेका थियौँ त्यतिखेर किन भन्दाखेरि कानुन निर्माण प्रक्रियामा हामी पनि नयाँ छौँ नयाँ अभ्यास हो पहिलो अभ्यास हो त्यसले गर्दाखेरि पहिलो अभ्यासमा तपाईँहरूको उहाँहरूको पनि सल्लाह सुझाव लिने र आफ्नो पनि के अरे गरिरहेको कामलाई पनि सो गर्ने उहाँहरूको बिचमा भन्ने कुरा त्यो मूल्य मान्यताको साथ गरेका थियौँ र त्यो सँगसँगै तपाईँको बाँके जिल्लामा सञ्चारकर्मीहरूको जिल्ला स्तरीय भेला गरेर त्यो विषयमा पनि हामीले कानुन निर्माण प्रक्रियामा छलफल त्यतिखेर पनि गरेका थियौँ त्यो मात्रै नभइकन त बर्दियामा एउटा जो हिजोदेखि थारूको जो बर्गर प्रथा थियो त्यो बर्गर प्रथा वास्तवमा हामी धेरै के भन्छ अरे कानुनदेखि चुकेका छौँ बर्गरहरूको जो मूल्य मान्यता छ अधिकार छ सबै कुण्ठित भएको छ अहिले के अरे अटसी सिस्टमले नै सबै यो बर्गरहरूको अधिकारहरूलाई ओजेलमा पार्यो भन्ने कुरा उहाँको ठुलो जो गुनासो थियो त्यही गुनासोलाई उनीहरूको गुनासोलाई बुलन्द रूपमा अगाडि बढाउनको लागि संसद सचिवालयबाट हामीले छलफल गरेका थियौँ कि वास्तवमा कानुन निर्माण गर्दाखेरि के चिज हामीले राख्नुपर्छ भन्ने कुरा त्यही हिसाबले हामीले अगाडि बढेको थियौँ त्यसले गर्दाखेरि त्यो हिसाबले पनि अगाडि बढिरहेछौँ कतिपय चिज अब सञ्चार विधेयकको विषयमा पत्रकार साथीहरूले पनि धेरै चासो लिनुभयो एकदमै तपाईँलाई धन्यवाद पनि यहाँसम्म हामीले प्रदेश सभामा गरेका कामहरूको समीक्षा गर्दाखेरि मलाई कस्तो लाग्छ भने पत्रकार साथीहरू चाहिँ मलाई लाग्छ सुरुवाती दिनदेखि नै उपस्थित हुनुहुन्छ प्रदेश सभामा र लुम्बिनीका विशेष गरी रूपन्देहीका पत्रकार साथीहरू चाहिँ सुरुको दिनदेखि नै तपाईँहरू हामीसँग नै हुनुहुन्छ यस हिसाबले सुन्ने स्थितिबाट सुरुवात गरेको हाम्रो प्रदेश सभा जहाँ हामीले पहिलो दिन हामीले शपथ ग्रहण गर्ने बेलामा राष्ट्रिय झन्डा समेत पनि राख्न हामीले भ्याएका थियौँ हामी बिना राष्ट्रिय झन्डा नै हामीले शपथ ग्रहण गरेका थियौँ त्यसरी सुरुवात भएको प्रदेश सभा हामीले तिन वर्षको अवधिमा आउने बेला प्रदेश सभाका केही आधारभूत पक्षहरू थिए हामीले एकातिर कानुन निर्माण गर्ने अभिभावकहरू हामीसँग थियो भने अर्कोतिर जनताबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूको लागि स्वाभाविक रूपमा जनताका अपेक्षाहरू धारो पदेरका कुराहरू थिए पुल पुलिसका कुराहरू थिए विद्यालयका कुराहरू थिए खानेपानीका कुराहरू थिए थुप्रै कुराहरू थिए त्यो कुराले समेत पनि सरकारसँग चाहिँ हामीले हाम्रा कुरालाई कसरी अभिव्यक्त गर्न सक्छौँ भन्ने जिम्मेदारी पनि स्वाभाविक रूपमा प्रदेश सभाका सदस्यहरूका थिए र त्यो कुराले कति हामीले कुरा गर्न सक्यौँ भन्ने पक्ष पनि एकातिर छ त्यस हिसाबले भौतिक पूर्वाधारका हिसाबले पनि हामीले सुरुवाती चरणमा अस्थायी राजधानी भएको हुनाले हामीका थुप्रै समस्याहरू थिए हामीले प्रदेश सभाका आधारभूत कुराहरू जस्तै यही पुस्तकालय हामी संवाद केन्द्र हामी आज यहाँ गरिराखेका छौँ यसको अभाव थियो विषयगत समितिका कार्यकक्षहरू थिएनन् त्यसको अभाव थियो हाम्रो चाहिँ सचिवालय सञ्चालनमा चाहिँ हाम्रो विभिन्न शाखा महाशाखाहरूको चाहिँ कार्यकक्षहरू थिएनन् त्यसको अभाव थियो र दल कार्यालयहरू व्यवस्थित हुन सकिराखेका थिएन त्यसको अभाव थियो
ती आधारभूत कुराहरूलाई हामीले मलाई लाग्छ यो तीन वर्षको अवधिमा पर्याप्त नभए पनि त्यसमा चाहिँ हामीले चित्त बुझाउने खालको चाहिँ चित्त प्रसन्न हुने खालका नभए पनि कम्तीमा हामीले त्यसैको निम्ति चाहिँ भौतारिनु पर्ने अवस्था चाहिँ हामीसँग छ हामीले त्यसलाई पुरा गर्न सफल भयौँ भन्ने मलाई लाग्छ अर्कोतिर कानुन निर्माणका प्रक्रियाका हिसाबले प्रदेश सभामा हामीले जसरी अगाडि डाटा प्रस्तुत गर्नुभयो हाम्रो कार्यपत्रमा पनि उल्लेख गरिसक्नु भएको छ प्रस्तुतका साथीले कि हामीले अहिलेसम्म जो कानुनहरू निर्माण गर्न सक्यौँ र अन्य प्रदेश सभाको तुलनामा हामीले भर्खरै पनि हामीले एक दुई महिना दुई चार महिना पहिले सभामुख उपसभामुखहरूको चाहिँ अन्तर्क्रिया कार्यक्रम चाहिँ काठमाडौँमा गरेका थियौँ त्यसमा हामीले अन्तर्क्रियाका सन्दर्भमा हेर्ने बेलामा अन्य प्रदेशको तुलनामा हाम्रो लुम्बिनी प्रदेशमा नै हामीले कानुन निर्माणको प्रक्रियामा अग्रस्थानमा छौँ भन्ने कुरा पुष्टि भएको छ हामीले पहिलो हुने घोडबाजीमा लागेनौँ तर राम्रो बनाऊ सकेसम्म चाहिँ जति सक्यो छिटो छिटो गरौँ भन्ने उद्देश्यका साथ हामीले काम गऱ्यौँ र त्यस सन्दर्भमा हामीले अहिले जो कानुन निर्माण गरेका छौँ यस हिसाबले अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेश अग्रस्थानमा छ तर टिप्पणीकर्ता साथीले भने जस्तै प्रस्तुता साथीले भने जस्तै र वक्ता साथीले भने जस्तै कानुन बनाउनु ठुलो कुरा होइन तर कानुन बनाइसकेपछि त्यसको कार्यान्वयन सही ढङ्गले भएको छ कि छैन त्यसको अनुगमन सही ढङ्गले भएको छ कि छैन भन्ने विषयका सन्दर्भमा हामीले समीक्षा गर्दाखेरि मलाई लाग्छ त्यसमा पर्याप्तता छैन कानुन त बनायौँ तर त्यसको चाहिँ कार्यान्वयन भयो कि भएन जसको निम्ति हामीले कानुन बनाएका छौँ त्यो कानुन बनाएको बनाइदिएको निकायले नै के छ त भने कानुन कस्तो छ भन्ने कुरा नै थाहा छैन दृष्टान्तको रूपमा हामीले बर्दियामा चाहिँ कार्यक्रम गऱ्यौँ त्यसपछि गएर चाहिँ पाल्पामा गऱ्यौँ रुकुममा गऱ्यौँ अन्य जिल्लाहरूमा पनि कार्यक्रम गऱ्यौँ अन्तर्क्रिया गऱ्यौँ गर्ने बेलामा हामीले जस्तै चाहिँ स्थानीय तहका के अरे गाउँपालिका नगरपालिका र जिल्ला सभाका सञ्चालन सम्बन्धी हामीले कानुन प्रदेश सभाबाट निर्माण गऱ्यौँ त्यो गरिसकेपछि स्थानीय तहले त्यसलाई फलो गरेछ कि छैन त्यो अनुसार सभा सञ्चालन गरेछ कि छैन भनेर हामीले जब अन्तर्क्रिया गऱ्यौँ कतिपय पालिकाका प्रमुखजीले के भन्नु हामीले त थाहै छैन भने यस्ता यावत कुराहरू छन् जसले हाम्रो कानुन निर्माणको प्रक्रियाले के गराउँछ त भन्नुहुन्छ भने परिपक्वता भन्दा पनि चाहिँ अब आलोचकहरूले भने जस्तै यो चाहिँ के अरे यो हुलमुलमा चाहिँ बनाएको हो कि त होइन बनाउनुको निम्ति बनाइदिएको हो कि त भन्ने जस्ता प्रश्नहरू आएका छन् तर अब यसमा मलाई के लाग्छ भने बनेका कुराहरूमा चाहिँ हामीले पुर्याउनु पर्ने ध्यान के हो त्यसबारेमा हामीले समीक्षा गर्नुपर्छ तर बनाउनु नै गलत थियो भन्नेतिर हामी गयो भने मलाई लाग्छ हामीले संहितालाई सही ढङ्गले बुझेका छैनौँ भन्ने नै मलाई लाग्छ संहिताको त्यसैले संहितालाई बुझ्ने सन्दर्भमा मलाई कस्तो लाग्छ त भन्नुहुन्छ भने हो महँगो चाहिँ निश्चित रूपमा महँगो छ एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा जाने भनेकै के हो त भन्नुहुन्छ भने हामीले त्यो महँगो त हुन्छ तर डोल्पामा बस्ने हुम्लामुखमा बस्ने एउटा नागरिक र काठमाडौँ बस्ने नागरिकको बिचको सरकारी सुविधामा चाहिँ विभेद हुनु हुँदैन भन्ने हो जस्तो दृष्टान्तको निम्ति काठमाडौँमा बस्ने एकजना नागरिकले उसले एमआरपी पासपोर्ट लिनको निम्ति 5,000 खर्च गर्यो भने एक हप्तामा उसले एमआरपी पाउँछ तर हुम्लामुगु र डोल्पामा बस्ने एउटा नागरिकले काठमाडौँ गएर एक हप्तामा चाहिँ एमआरपी लिने जिल्लाबाट लिँदाखेरि एक महिनाभन्दा बढी लाग्छ तर काठमाडौँ गएर मैले एमआरपी लिन्छु भन्ने हो भने उसले आते जाते प्लेन भाडा कति खर्च गर्नु पऱ्यो 60,000 खर्च गर्छ एक हप्ता काठमाडौँ बस्नु पऱ्यो कति खर्च लाग्छ अनि 5,000 तिर्नु कति खर्च लाग्छ 5,000 र 60,000 विभेद चाहिँ त्यहाँ भयो त्यो विभेदको अन्त्य गर्ने भनेको हो नि त संहिता त संहिता स्वाभाविक रूपमा महँगो छ तर महँगो छ भन्दैमा हामी संहिता खास गर्न सक्छौँ हामी पछाडि फर्किन सक्छौँ सक्दैनौँ हिजोको राजनैतिक आन्दोलनले प्राप्त गरेको यो उपलब्धि चाहिँ के हो त भने संहिता